दलहरू भारतको प्रभावमा होइन, केही नेताहरू भारतको प्रभावमा थिए। त्यो बीपी कोइराला थिए कि बीपी त धेरै माथि उठ्नुभएको, उहाँ भारतको प्रभावमा भएको आज के अरे लोकतन्त्र नेपालमा आउँथ्यो र 3 करोड नेपाली एमसीसीको विरुद्धमा छन्। एउटा शेरबहादेवा त्यसको पक्षमा लागेर उचित हुन्छ? नेपाली कङ्ग्रेसलाई होइन, केही नेताहरूलाई यो पैसाको कारण, अमेरिका एउटा महाशक्ति राष्ट्र भएको कारण, उसको तागतको कारण र आफ्नो ज्यानको सुरक्षाको कारण, यी विभिन्न कारणहरूले गर्दा। ज्यानको सुरक्षा कहाँबाट उल्लेख गर्दै हुनुहुन्छ तपाईँ? होइन, अब यो त के छ भने अमेरिकाको नुन खाइसकेका छन् यिनीहरूले, अमेरिकासँग कमिटमेन्ट गरेका छन्, यिनीहरूले आँखा चिम्लेर नेगोसिएसन गरिसकेका छन्। अब नगर्दाखेरि यिनीहरूको हैसियत के हुन्छ? हामी अफगानिस्तानको घटनाहरू हेरौँ न, त्यहाँका राजा भागेर गएनन्। एमसीसी पास हुनु भनेको केही नेताहरूको ज्यान पनि असुरक्षित हुनु हो, ती राजनीतिक दलहरूको साख पनि गिर्नु हो। यो एमसीसी पास गरेर देखाओस् न, हेरौँ न, जनताले के हातमा दैलो मारेर बस्छन्? अर्काका देशको सार्वभौमिकता र अखण्डतालाई असर नपर्ने सम्झौता पो गर्नुपर्छ। खुला हृदयले चाहिँ हाम्रो देशलाई विकास गर्ने, यहाँका जनता समृद्ध हुन् भन्ने सोच राख्छ भने हाम्रो कानुन बाँध्ने खालका कुराहरू, उसको कानुनलाई चाहिँ लाद्ने कुराहरू गरेर सन्धि सम्झौता गर्छ र? कुन चाहिँ नेता गरिब छन् देखाउनुहोस् त मलाई एउटा पनि। एउटा नेता दुई रङका चप्पल लाएर काठमाडौँ पस्नेले महल बनाएका छन्, 10 करोड 12 करोड गाडी चढाइरहेका छन्। कहाँबाट ल्याउँछन्? तिनीहरूका श्रीमतीहरू चाहिँ मार्केटिङ र सपिङ गर्न चाहिँ ब्याङ्कक र हङकङ कहाँबाट जान्छन्? सिङ्गापुर जान्छन्। उनीहरू बिरामी हुँदाखेरि विदेश जाइन्छ। अरू चाहिँ मोहन वैद्यले यहाँ औषधि उपचार गर्नु पर्यो। के अरे कम्युनिस्टका एउटा पाठशाला भनेका नेता होइनन्? बीपीको मेलमिलाप दिवस, बीपी 2033 साल पुस 16 गते भारतबाट राजाका चाहिँ क्रूर शासन, पञ्चायतको क्रूर शासनमा पनि ज्यान जोखिममा राखेर राजकाज मुद्दाको परवाह नगरिकन उहाँ नेपाल फर्किनुभयो। देशको लोकतन्त्रलाई बचाउन, राष्ट्रिय अखण्डतालाई बचाउन, भारतको चाहिँ विस्तारवादी नीतिबाट चाहिँ मुक्त गराउनको लागि उहाँ देश पस्नुभयो। प्राध्यापक महेश प्रसाईज्यू नमस्कार। एबिसी खबर हेरिरहनुभएका संसारभरिका दर्शक महानुभावहरूलाई आज बीपी मेलमिलाप दिवस र स्वराज्य अभियानको जय नेपाल। कसरी स्मरण गर्न चाहनुहुन्छ बीपी कोइरालालाई मेलमिलाप दिवसको दिन? बीपी एउटा सन्त पुरुष हुनुहुन्थ्यो। मैले पनि उहाँलाई नजिकबाट हेर्न पाएँ विद्यार्थी जीवनमा। बीपीको सोच, चिन्तन, दृष्टिकोण व्यापक थियो। उहाँ वसुदैव कुटुम्बकम विचारले ओतप्रोत हुनुहुन्थ्यो र उहाँ जीवन पनि उहाँको समाजवादी चरित्रको थियो। उहाँको निर्वाह पनि समाजवादी चरित्रको थियो र आम नेपालीलाई एउटा एकल गोरु, एउटा सानो भएको घर, के अरे कमाएर खाने स्रोत, तुलसीको मठ, केराको बोट भएको हेर्न चाहनुहुन्थ्यो र योजनाविदहरूलाई पनि योजना बनाउँदाखेरि देशको माटो छोएर योजना बनाऊ भन्नुहुन्थ्यो र उहाँको जीवन पनि त्यस्तै थियो। उहाँ लोभबाट, पापबाट, षड्यन्त्रबाट मुक्त हुनुहुन्थ्यो र उहाँको साहित्यिक पाटो पनि त्यस्तै छ, समाजवादी चिन्तनको छ र सांस्कृतिक पाटो पनि त्यस्तै व्यापक छ र आर्थिक, सामाजिक, राजनीतिक स्वतन्त्रताको कुरामा पनि उहाँ एउटा विश्वव्यापी दृष्टिकोण राखेर हिँड्नुहुन्थ्यो। ती बीपीको छत्रछायामा हुर्केका नेपाली काङ्ग्रेसका तमाम अग्रज अथवा पछिल्लो पुस्ताका साथीहरूले पनि निर्वाह गरेदेखि लोकतन्त्रको भविष्य राम्रो हुन्थ्यो। म त्यसैले एउटा लोकतान्त्रिक पद्धतिका महान अभियन्ताको रूपमा उहाँलाई स्मरण गर्न चाहन्छु। बीपी कोइरालाको भारत निर्वासन सहित उहाँ नेपाल फर्किसकेपछिको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ? भारतमा बसेर पनि उहाँले आन्दोलनको लागि एउटा हाइटमा, उचाइमा पुर्याउनको लागि अभियानहरू चाल्नुभयो। त्यहाँका समाजवादी नेताहरूको सरसहयोग, किनभने भारत स्वतन्त्रता गराउँदा, ब्रिटिसहरूबाट गराउँदाखेरि नेपाली राजनीतिज्ञ बीपीका पिता कृष्णप्रसाद कोइराला, बीपी कोइराला लगायत नेपालका धेरै नेताहरू, गणेशमानजी, किशनजी आदिको स्वर्णशमशेरको ठुलो भूमिका थियो र नेपालमा पनि लोकतन्त्र स्थापना गर्नका लागि त्यहाँका साथीभाइहरूको, इष्टमित्रहरूको, राजनीतिक व्यक्तित्वहरूको के अरे सहयोग सद्भाव उहाँले लिन खोज्नुभएको थियो। तर इन्दिरा गान्धी एउटा क्रूर शासक थिइन्, उनी एउटा साम्राज्यवादी के अरे चेतनाकी शासक थिइन्। उनले भारतको चाहिँ हित हेरिन् तर छिमेकीहरूको हित हेरिनन् र उनको निरङ्कुश शैलीबाट नेपालको कल्याण हुँदैन, लोकतन्त्रको कल्याण हुँदैन भन्ने ठानेर उहाँले बरु आफ्नै राजासित, आफ्नै देशसित, आफ्नै माटोसित सम्झौता गर्छु भनेर नेपाल फर्किनुभयो। त्यो उहाँको अभिनन्दनीय कदम हो। भनेपछि इन्दिरा गान्धीले प्रस्ताव उहाँलाई के गरेको हुन सक्थेन? होइन, भारतलाई उनले सिक्किम जस्तै रूपमा लैजानका लागि, अब त तिब्बतको जस्तै पृष्ठभूमिमा बनाउनको लागि, उनले चाहिँ अथवा भुटान जस्तै बनाउनको लागि उनले चाहिँ नेपालका नेताहरूलाई, राजनीतिज्ञहरूलाई त्यसरी हेर्थिन्। तर बीपी भनेको चाहिँ दक्षिण पूर्व एसियामा विल्ली ब्रान्डहरू जस्तो नेता हुनुहुन्थ्यो।
अब पछिल्लो के अरे कुरालाई स्मरण गर्ने हो भने गान्धीजीका के अरे योगदानहरू, विनोबा भावे, जवाहरलाल नेहरू जस्ता के अरे महान के अरे नेताहरू त्यहाँ थिए। त्यस्ता नेताहरूको के अरे सङ्गतमा उहाँ के अरे आफ्नो राजनीतिक जीवन पनि अगाडि बढाउनु भएको हुनाले उहाँले विश्वव्यापी मान्यतालाई के अरे कूटनैतिक मर्यादालाई, छिमेकीहरूसितको सौहार्दतालाई र बन्धुत्वको भावनालाई सङ्गठित रूपमा लोकतान्त्रिक पद्धतिमा ढालेर चाहिँ लैजाने सोच बनाउनुहुन्थ्यो। त्यसैले गर्दाखेरि बिपीको चित्त चाहिँ के अरे इन्दिरा गान्धीको जस्तो साम्राज्यवादी विस्तारवादी संस्कारले उत्पन्न थिएन। उहाँ नेपालको हित चाहनुहुन्थ्यो, भारतको हित चाहनुहुन्थ्यो, चिनको हित चाहनुहुन्थ्यो, अमेरिकाको हित चाहनुहुन्थ्यो, वरिपरि जापानको पनि हित चाहनुहुन्थ्यो, जो छिमेकसँग साह्रै राम्रो सम्बन्ध राख्न चाहनुहुन्थ्यो। अब तत्कालीन समयमा राजा महेन्द्र र बिपी कोइरालाको टक्रावले गर्दाखेरि देश झन्झन जोखिममा गएको कुरा पनि सर्वव्यापी नै छ। यसलाई कसरी हेर्नुहुन्छ दुईजनाको टक्राव? होइन, राजा महेन्द्र र बिपीको पाटो के अरे दुइटै ठुला हाइट टावरिङ हाइटका नेता हुन्। राजा महेन्द्र पनि सामान्य व्यक्ति होइनन्। अब बिपी त जनताको छोरो, झन् सामान्य हुनुहुन्न, किनभने उहाँको सोच, चिन्तन, दृष्टिकोण, विचार, अध्ययन मनन, दृष्टिकोण यी सारा कुराहरूमा बिपीको व्यापकता थियो। र राजा महेन्द्रले पनि एउटा राजपाटको शैलीबाट एकोहोरो पाराले हेरे। उनले अलिकता व्यक्तित्वको टक्रावट भन्दा हुन्छ सारांशमा। उनले पनि बिपीलाई सम्मान चाहिँ नगरेका होइनन्। के अरे महेन्द्र र बिपीको बिचको एउटा पर्सनालिटीको झुङ्गाको टक्रावट मात्रै हो, नभए आफ्ना आफ्ना दृष्टिकोण उनीहरू दुइटै ठिक छन्। तथापि लोकतान्त्रिक पद्धति र मर्यादालाई राजा महेन्द्रले अलिकता उदारवादी दृष्टिकोण राखिदिएको भए आज नेपालमा यस्तो स्थिति आउने थिएन। अब 2017 सालमा जननिर्वाचित सरकारलाई अपदस्थ गरेर आफ्नो एकतन्त्री शासन कायम गरेका थिए राजा महेन्द्रले। त्यो देशको लागि, हितको लागि थियो, राष्ट्रियताको पक्षमा त्यो राम्रो थियो भनेर भनिन्छ। त्यो समयलाई तपाईँ निहाल्नुहोस् न। होइन, त्यसलाई अब हामीले इतिहासलाई अध्ययन गरेर हेर्ने हो भने त्यसबेला पनि अहिले नेपालमा लोकतन्त्र आइसकेपछि पार्टीका बिचमा द्वन्द्व, नेताका बिच टक्रावट, आन्तरिक गुटबाजीले त्यो र कलह त्यतिखेर नेपाली कङ्ग्रेसभित्र पनि थिए। त्यो कलह र द्वन्द्वको फाइदा चाहिँ राजा महेन्द्रले उठाए। यदि त्यतिखेर 7 सालको क्रान्ति सफल भइसकेपछि 15 सालको आम निर्वाचन बिपीको 2/3 सरकार बनिसकेपछि त्यहाँ मेलमिलापका कुराहरू, के अरे एकताका कुराहरू, सद्भावका कुराहरू अगाडि आएर पार्टीभित्र चाहिँ गुटबाजी नभएको भए, आन्तरिक कलह नभएको भए राजा महेन्द्रले केही गर्न सक्ने थिएनन्। बिपी पनि पार्टीभित्र कमजोर हुँदै गइरहनु भएको थियो। त्यहाँ परस्पर नेताहरूको गुटबाजी टक्रावट भइरहेको थियो। सुवर्ण शमशेरको धार एउटा थियो, किशनजीको धार एउटा थियो, गणेशमानजीको धार एउटा थियो, र यता बिपीको पनि आफ्नो दाजुभाइका बिचमा मातृका बाबु, गिरिजाबाबुलाई लिएर हिँड्नुपर्ने सबै कुराहरू योजनाबद्ध ढङ्गबाट, पारदर्शी ढङ्गबाट चल्न नसकेको कारणले त्यहाँ द्वन्द्वको स्थिति सिर्जना भयो। त्यो द्वन्द्वमा राजा महेन्द्रले खेल्ने मौका पाए। तत्कालीन समयमा महेन्द्रले त्यो कदम नचालेको भए देशको अस्तित्व नै विलीन हुन सक्थ्यो, देश सिक्किमीकरणको बाटोमा जान सक्थ्यो भनेर पनि अहिले विश्लेषण गरिन्छ नि। होइन, त्यो कुरामा पनि केही सत्यता किन छ भने राजा महेन्द्र महान राष्ट्रवादी राजा हुन्। किनकि दलहरू भारतको प्रभावमा थिए नि त त्यो बेला। इन्दिरा गान्धीको कुरा गर्नुहोस् तपाईँ। होइन, दलहरू भारतको प्रभावमा होइन, केही नेताहरू भारतको प्रभावमा थिए। त्यो बिपी कोइराला थिए कि? बिपी त धेरै माथि उठ्नुभएको। उहाँ भारतको प्रभावमा भएको आज के अरे लोकतन्त्र नेपालमा आउँथ्यो र आज जसले जति ठुला कुरा गरे पनि नेपालको जनआन्दोलन अथवा 62 63को आन्दोलनको पृष्ठभूमि नै बिपी कोइरालाको सोच र चिन्तन हो। त्यसैको के अरे मर्यादामा बसेर चाहिँ अरू राजनीतिक दलहरूका नेताहरूले काम गर्ने अवसर पाएका हुन्। तर उनीहरूले बिपीको जस्तो उदार दृष्टिकोण, देशप्रतिको प्रेमलाई सोच्न सकेनन्। उनीहरू खालि परिवारवाद र बिचौलियावाद, गुटवादमै अल्मलिए। उनीहरूले एउटा समूहको राजनीति मात्रै गरे, देशको राजनीति गरेनन्। अब राजा महेन्द्रले बिपी कोइरालालाई त्यस्तो कठिन समयमा जेल हाले अथवा उनलाई धेरै नै दुःख दिएका थिए दलहरूलाई। त्यो हुँदाहुँदै पनि उनले राजासँग मेरो घाँटी जोडिएको छ भनेर भने, राजाको प्रशंसा नै गरे। त्यसलाई कसरी हेर्नुहुन्छ? त्यो एउटा कारण छ के भने राजा महेन्द्र पनि यो राष्ट्र नै सोध्दथे थिए, बिपी पनि यो राष्ट्र मात्रै सोध्दथे। ती दुईजनाको मिलन बिन्दु भनेको राष्ट्रिय एकता थियो। राष्ट्रको लागि राजा महेन्द्रले पनि गद्दारी गरेनन्, बिपीले पनि गर्नु भएन। यो खालि दुईटा नेताहरूको बिचको व्यक्तित्वको टक्रावटले मात्र त्यहाँ भएको द्वन्द्व सिर्जना भएको। राजा पनि त राजा हुन् नि,
बाघको छोरो त बाघै हुन्छ नि। राजाले चाहिँ जनता जस्तो साधारण भएर त बस्दैन नि, ऊ पनि उसमा पनि एउटा इगो हुन्छ, अहम हुन्छ। तर त्यो इगो र अहमले कति नेपाली जनतालाई चाहिँ मूल्य र मान्यता पुर्याउँछ त्यति मात्रै कुरा हो। नेपाली जनताको हित गर्छै गर्दैन, नेपालको सार्वभौमिकता राख्दा नेपालको अखण्डता नेपालको राष्ट्रियतालाई त्यसले हित गर्छै गर्दैन भन्ने कुरा मात्रै हो। तर आन्तरिक राजनीतिमा नेपालभित्रको राजनीतिमा बिपीको व्यक्तित्व धेरै माथि थियो, राजा महेन्द्रको नै माथि थियो। राजा महेन्द्रले देशलाई बनाउने काम गरे। पूर्व पश्चिम राजमार्गदेखि कोदारी राजमार्गदेखि ठुल्ठुला चिनी मिलहरू, उद्योग कल कारखानाहरू, के अरे जुत्ता कारखानाहरू, सिमेन्ट उद्योगहरू, कपडा कारखानाहरू, धागोका कारखानाहरू, यस्ता धेरै के अरे विकासका कामहरूमा राजाले ध्यान दिए। र बिपीले पनि समाजवादी चिन्तनबाट गर्न खोज्नुभएको थियो। दुवैजनाका बिचमा एउटा समानता भएको भए, के अरे टकरावट नभएको भए आज मुलुकले यसरी खण्डित हुनु पर्दैन थियो। अब अहिले बिपी कोइरालाको लिगेसी बोकेको कङ्ग्रेस छ, त्यो विरासत कायम राखिरहेको छ नेपाली कङ्ग्रेसले। अब बिपीको लिगेसीकै आधारमा यहाँसम्म नेपाली कङ्ग्रेस आइपुगेको हो र 23 सिटमा आउँदा पनि के अरे सरकार बनाउने के अरे हैसियत बनाउँछ नेपाली कङ्ग्रेसको पुरानो इतिहास, पुरानो परम्परा, पुरानो विरासतलाई लिएर। सवाल के छ भन्नुहुन्छ भने अब बिपीको लिगेसीलाई पालना गर्ने मान्छे मैले नेपाली कङ्ग्रेसमा 4-5 जना देखेको छु। एउटा डाक्टर शेखर कोइराला हुन्, दोस्रो धनराज गुरुङ हुन्, तेस्रो गगन थापा हुन्, चौथो विश्वप्रकाश शर्मा हुन्। अरू शेरबहादुर देउवाले पनि यो पछिल्लो चरणमा के अरे काङ्ग्रेसलाई र प्रजातन्त्रलाई र देशलाई समृद्ध बनाएर लानको लागि उहाँ यो गुटबाट, परिवारबाट, स्वार्थबाट मुक्त हुनुपर्छ। अब पछिल्लो चरण उहाँले राम्रो गर्नुहुन्छ भन्ने आशा त गर्दैछौँ हामी। तर अब यो एमसीसी प्रकरणले उहाँलाई कहाँ पुर्याउँछ थाहा छैन। अब एमसीसी प्रकरणले नै कङ्ग्रेसलाई टेस्ट गर्नेछ। निश्चित हो नि, कङ्ग्रेस त एमसीसीको पक्षमा छ नि त। अनि कङ्ग्रेसको कहाँ नेपाली कङ्ग्रेसको राष्ट्रियताको सवाल बुझेन कङ्ग्रेसले। अहिले केही व्यक्तिहरूको कुरा हो। कङ्ग्रेस हुने देउवा स्वयं एमसी राष्ट्रघाती छैन भनेर बारम्बार उल्लेख गरिरहनु भएको छ। अनि त्यो कुरा जनतासँग व्यक्ति होइन नि त देउवा। होइन उहाँ संस्था हो, संस्था हो, पार्टी हो, सरकार प्रमुख हो, माने। तर 3 करोड नेपाली एमसीसीको विरुद्धमा छन्। एउटा शेरबहादुर देउवा त्यसको पक्षमा लागेर उचित हुन्छ? तर 3 करोड नेपालीको प्रतिनिधि गरेका पात्र हुन् नि त उनी। त्यो बेग्लै कुरा हो, अहिलेको परिस्थिति त्यो बेग्लै कुरा हो। यो बहुदलीय प्रणालीमा, संसदीय प्रणालीमा हामीले हात काटेर दिन्छौँ, जनताले हात काटेर दिन्छन् नेताहरूलाई। तर देश एकातिर छ, जनता एकातिर छन् र केही नेता राजनीतिक दल एकातिर छन् भने त्यसलाई हेर्नुपर्छ पर्दैन? हाम्रो हितमा भएको भएदेखि नेपाल के अरे एमसीसीको बारेमा चिरफार गर्ने यता ठुला विज्ञहरू, परराष्ट्रविदहरू, सचिवहरू, पुराना नेताहरू, एक्सपर्टहरू साराले चाहिँ यो हाम्रो हितमा छैन, हाम्रो अखण्डतामाथि, हाम्रो सार्वभौमिकतामाथि असर पुर्याउँछ भन्ने जान्दै पनि हामी किन त्यता लाग्ने? त्यो के छ बाध्यता हामीलाई? त्यसो भए कुन बाध्यताको डोरीले बाँधिरहेछ नेपाली कङ्ग्रेसलाई जसले गर्दा एमसीसीको पक्ष पोषण गरिरहेछ? नेपाली कङ्ग्रेसलाई होइन, केही नेताहरूलाई यो पैसाको कारण, अमेरिका एउटा महाशक्ति राष्ट्र भएको कारण, उसको तागतको कारण र आफ्नो ज्यानको सुरक्षाको कारण, यी विभिन्न कारणहरूले गर्दा। ज्यानको सुरक्षा कहाँबाट उल्लेख गर्दै हुनुहुन्छ तपाईँ? होइन, अब यो त के छ भने अमेरिकाको नुन खाइसकेका छन् यिनीहरूले, अमेरिकासँग कमिटमेन्ट गरेका छन्, यिनीहरूले आँखा चिम्लेर नेगोसिएसन गरिसकेका छन्। अब नगर्दाखेरि यिनीहरूको हैसियत के हुन्छ? हामी अफगानिस्तानको घटनाहरू हेरौँ न, त्यहाँका राजा भागेर गएनन्, भाग्नु पनि स्थिति आएकै आएन। जहाँसुकै पनि त के अरे ठुला शासक नेताहरू के अरे यस्ता सन्धि सम्झौतामा हारेपछि त देश छोडेर भाग्नुपर्ने अवस्था हामीले देखेका छौँ नि। यो त बुझेर गर्नुपर्छ नि। त्यो परिस्थिति आउन पनि सक्छ नेपालमा। अब राम्रो स्थिति छैन। एमसीसी पास हुनु भनेको केही नेताहरूको ज्यान पनि असुरक्षित हुनु हो, ती राजनीतिक दलहरूको साख पनि गिर्नु हो। यो एमसीसी पास गरेर देखाओस् न, हेरौँ न। जनताले के हातमा दही बानेर बस्छन्, दही जमाएर बस्छन्? होइन, पछिल्लो समयलाई तपाईँले सरसर्ती निहाल्दाखेरि चिनिया राजदूत याङसी र केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। अब अहिले सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकी राजदूत रेन्डी बेरी बीच पनि भेटवार्ता भएको छ। एमसीसीको विषयमा छिटो निर्णय लिनुहोस् भनेर अमेरिकी पक्षबाट आइरहेको एक किसिमको दबावलाई पनि सरसर्ती हेर्दाखेरि यसले के सङ्केत गरिरहेको छ? मैले यसअघि पनि तपाईँलाई भनेको थिएँ, अमेरिका एउटा महाशक्ति राष्ट्र हो, चीन पनि अब तेस्रो दुनियाँमा महाशक्ति राष्ट्रको रूपमा रूपान्तरण हुँदै गइरहेको राष्ट्र हो र त्यहाँका मानिसहरू आफ्नो देशप्रति इमान्दार हुन्छन्। अमेरिकाले पनि अब चाइनाको के अरे शक्ति उदयलाई नजरअन्दाज गरिरहेको
छ कि छैन उसले हेरिरहेको होला। उसले पनि अब त्यसलाई आधार बनाएर उता विश्वभरि साम्राज्यवाद विस्तार गर्ने हो, अरू महाशक्ति अगाडि बढ्यो भने त्यसलाई चुप लाएर नहेर्ने राष्ट्र हो। रसियाको बढ्दो उपलब्धि र प्रगतिलाई सहन नसकेर रसिया टुक्राउन पनि अमेरिकाले ठुलो भूमिका खेलेन, हामी देखिरहेछौँ नि। त्यसले गर्दा चीनलाई पनि माथि गएको हेर्न चाहँदैन। त्यसले गर्दाखेरि यो एमसिसीको बहानामा यो यहाँ आएर प्ले ग्राउन्ड बनाएर खेल्ने उसको नियत देखिन्छ प्रष्ट रूपमा। किनभने सन्धि सम्झौतामा यस्ता अर्काका देशको सार्वभौमिकता र अखण्डतालाई असर नपर्ने सन्धि सम्झौता पो गर्नुपर्छ। उसलाई खुला हृदयले चाहिँ हाम्रो देशलाई विकास गर्ने, यहाँका जनता समृद्ध हुन् भन्ने सोच राख्छ भने हाम्रो कानुन बाँध्ने खालका कुराहरू, उसको कानुनलाई चाहिँ लाद्ने कुराहरू गरेर सन्धि सम्झौता गर्छ र गर्नु उपयुक्त हुन्छ र। अब बाँकी त चीनको कुरा हो। चीनले आफ्नो राष्ट्रको बााउन्ड्रीलाई, आफ्नो राष्ट्रको सार्वभौमिकतालाई हामीमाथि खेल्न आउने अर्को दुष्ट शक्तिलाई उसले नजिकबाट हेर्दैन, ऊ आफू सतर्क हुन पाउँदैन, उसको ठाउँमा ऊ ठिक छ नि। त्यसो भए यो परिस्थितिलाई तपाईँले मध्यनजर गर्दाखेरि अमेरिकीहरूको बढ्दो प्रभावले अब यो गठबन्धन टुट्ने हो, अर्को समीकरण बन्ने त होइन भनेर अनि नेपालमा गठबन्धन बन्ने टुट्ने भन्ने कुरा ठुलो कुरो भएन। सवाल के नेपाल र नेपालीको भाग्य या यिनीको अस्मिता, सार्वभौमिकता, अखण्डता, स्वाधीनता चाहिँ ठुलो कुरा हो। म एउटा नेपाली भएर मैले बोल्नु पर्दा मैले कुनै राजनीतिक दलको कुरा गर्ने होइन, कुनै कसैको विचार, कसैको मेनिफेस्टोलाई मैले बोलेँ होइन। मैले तमाम 3 करोड नेपाली देशभित्र पनि छन्, देश बाहिर पनि छन्, ती सम्पूर्ण नेपालीलाई को एउटा नातेदार भएको हिसाबले यो देशको अखण्डता, यो स्वाधीनतालाई म जस्ता हरेक नेपाली सोध्नु पर्दछ। त्यो मानेमा मैले भन्नुपर्ने कुरा के छ भने एमसिसी हाम्रो लागि ठुलो वरदान होइन, यसले घातकी परिणाम निम्त्याउँदैछ भने हामी सबै नेपाली सचेत हुनुपर्दछ। यहाँ केही राजनीतिक दलका नेता कार्यकर्ता मारिन्छन्, मर्छन् अथवा उनीहरूको हित हुन्छ भनेर हामीले हेर्ने होइन, हामीले देशलाई हेर्ने हो, देशको अखण्डतालाई हेर्ने हो। त्यसो भए एमसिसी पक्ष पोषण गर्ने, एमसिसी ठिक हो भन्ने राष्ट्रघाती हुन् तपाईँको नजरमा? त्यही देखिन्छ त, सबै चिरफार गरेर हेर्दाखेरि त्यही देखिन्छ त। देशको हितमा छ त यो। अनि यहाँका नेताहरूले चाहिँ के अरे देशलाई हेर्ने हो भने चाहिँ भ्रष्टाचार रोक्नु पर्दैन? हाम्रा अरबौँ खरबौँ भ्रष्टाचारले हाम्रो कति वर्षको के अरे बजेट बन्छ, देश विकास बन्छ। अहिले जति पनि पैसा आउँछ ती पैसा त नेताका परिवारमा गइरहेछ नि। आज हेर्नुहोस् त, समाजवादी नेता प्रचण्डलाई हेर्नुहोस्, उनको शान शौकत सम्पन्नता विश्वमै धनी नेतामा गरिन्छन्। गरिब नेता भन्नुहुन्छ उहाँले त आफूलाई। अब भन्छ नि उनीहरूले त कम्युनिस्ट ब्रान्डलाई बजाएर खान पाएका छन् नि त। कम्युनिस्टलाई बजाएर खाने त्यो ब्रान्डलाई सर्वहाराको मुक्तिको लागि भनेर खाइरहेछन् नि। खोइ त उनले 30 वर्ष के अरे पार्टी सञ्चालन गर्दा महाधिवेशनमा कार्यकर्ताहरूले भनिसकेका छन् अब हरेक नेताको छोराछोरीहरू सामुदायिक विद्यालयमा पढ्नुपर्छ भन्नुभएको छ। भनाइ र गराइ नि कम्युनिस्टहरूको अब पनि नेपाली जनताले प्रचण्ड, केपी ओली जस्ता कम्युनिस्टका ठुला नेता भएका कुरामा भुलेर गए पनि त्योभन्दा घातकी केही हुँदैन। कति मूर्ख कुरा गर्छ। अब 15 दिन श्रम गर्ने भन्छन् उत्पादनको लागि, 15 दिन हो र। प्रचण्डलाई के अरे जनतासँग प्रेम छ, सद्भाव छ भनेदेखि रोल्पा रुकुममा गएर आफूले बसेर काम गरून् न, सक्छन्। त्यो विरासतपूर्ण जीवनलाई त्याग्न सक्छन्। हामीले त छिमेकमा गान्धीजीलाई साबरमतीमा बसेको देखियो त, गाई पालेर बाख्रा पालेर बसेको देखियो, लङ्गोटी लगाएर खरो उडेर लगाएर जनताबाट असुरक्षित त भएन नि त उनीहरू त। त्यहाँका समाजवादी नेता त कोही पनि असुरक्षित छैन त। यहाँका किन त्यो असुरक्षामा छन् भने यिनीहरूले पाप र कुकर्म गरेका छन्। हाई सेक्युरिटी एलर्टमा बस्छन् नि त हाम्रा नेताहरू। होइन, यिनीहरूले पाप र कुकर्म गरेका छन् नि त, भ्रष्टाचार गरेका छन् नि त। आजका मितिमा केपी ओलीदेखि लिएर अथवा प्रचण्डदेखि लिएर अथवा शेरबहादुर देउवादेखि लिएर जति पनि ठुला नेताहरू छन्, शासनमा बसेका छन्, सबैले मेरो नाममा भएका, मेरा परिवारमा भएका सम्पत्ति राष्ट्रियकरण गर्छु, म सामान्य जीवनशैली बनाउँछु भनेर वचन दिउँ न, प्रण गर्नु। सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ। गर्नु न त। कहाँबाट आउँछ त्यो स्रोतहरू? राजनीति व्यापार गर्ने, तस्करी गर्ने थलो भयो। राजनीतिलाई माध्यम बनाएर देश लुट्ने एउटा बहाना भयो। कुन चाहिँ नेता गरिब छन् देखाउनुहोस् त मलाई एउटा पनि। एउटा नेता दुई रङका चप्पल लाएर काठमाडौँ पढ्नेले महल बनाएका छन्, 10 करोड 12 करोड गाडी चढाइरहेका छन्। कहाँबाट ल्याउँछन्? तिनीहरूका श्रीमतीहरू चाहिँ मार्केटिङ र सपिङ गर्न चाहिँ ब्याङ्कक र हङकङ कहाँबाट जान्छन्? सिङ्गापुर जान्छन्। उनीहरू बिरामी हुँदाखेरि विदेश जाइन्छ। अरू चाहिँ मोहन वैद्यले यहाँ औषधि उपचार गर्नु पऱ्यो। के अरे कम्युनिस्टका एउटा पाठशाला भनेका नेता होइनन्,
प्रचण्डको गुरु उनले चाहिँ किन औषधि गर्नको लागि तडपिनु पर्ने? यहाँ अरू नेपालीले चाहिँ किन तडपिनु पर्ने? यहाँ बिरामी भइयो भने हामी चाहिँ सिधै अन्तिम चरणमा पुगिसक्छौँ, तर उनीहरू पुग्दैनन्। उनीहरूका चाहिँ के अरे विश्वभरि लगेर औषधि उपचार गरिन्छ। अहिले वर्षमान पुन चीनमा हुनुहुन्छ। वर्षमान पुन यी नाटक गर्ने, मान्छे मारेर आउने कम्युनिस्टहरूको जनहत्याको कुरा गर्ने, प्रचण्डहरूको कुरा गर्ने, वर्षमान पुनको कुरा गर्ने, बादलको कुरा गर्ने, यी घातकीहरू आफ्नो पार्टीसित घात गर्छन्, देशसित घात गर्छन्, यिनीहरूका कुरा गर्ने घिन लाग्छ। अब साँच्ची भन्नु भने आज म बिपीको मेलमिलाप दिवस, बिपी 2033 साल पुस 16 गते भारतबाट राजाका चाहिँ क्रूर शासन, पञ्चायतको क्रूर शासनमा पनि ज्यान जोखिममा राखेर राजकाज मुद्दाको पर्वाह नगरिकन उहाँ नेपाल फर्किनु भयो। देशको लोकतन्त्रलाई बचाउन, राष्ट्रिय अखण्डतालाई बचाउन, भारतको चाहिँ विस्तारवादी नीतिबाट चाहिँ मुक्त गराउनको लागि उहाँ देश पस्नुभयो, देश प्रवेश गर्नुभयो। उहाँले ज्यानलाई को पर्वाह गर्नु भएन। त्यो दिन, त्यो ऐतिहासिक दिनलाई म स्मरण गर्दा के भन्न चाहन्छु नि, अब यी सबैलाई कसैलाई गालिज गरी गलत लान्छना लगाउनुभन्दा सबै मेलमिलाप गरेर एउटा एकताको सूत्रमा बाँधिनुको अर्को विकल्प छैन। जसरी गान्धीजीले भारतमा स्वराज्यको कुरा गर्नु, नेपालको नेतृत्व त एक भएर अगाडि बढ्न सक्ने सम्भावना देखिएन नि त। अब आउनु चिरामा परिरहेको, अब आउनु पर्यो। अब यदि प्रचण्डलाई फुट्ने स्थिति आइसक्यो, होइन त्यो कमल थापाको बुद्धि, नेकपा एमाले फुटिसक्यो, होइन माओवादी चिरा छ, होइन त्यो नेकपा भनेको त मेलमिलापै नाटकै थियो। त्यो के अरे प्रचण्ड र केपी ओलीको खेल थियो। त्यो त्यसमा कार्यकर्ता किन बेवकुफ भएका हुन्? तिनीहरूको स्वार्थको लागि मात्रै मेलमिलाप थियो है, अरू कुरा थिएन। तर अब मेलमिलाप भनेको ग्रास रुटबाट देश र जनताका हितमा चाहिँ सोचेर गरिएको मेलमिलाप चाहिँ मेलमिलाप हो। मेरो व्यक्तिगत राजनीतिक दलहरूको रवैया देखियो नि त हामीले। त्यसैले अहिले एउटा सानो एउटा गणतन्त्र आइसकेपछि हेर्नु होइन, श्रृङ्खलाबद्ध रूपमा पार्टीहरू एक हुन सकेका छैनन्। त्यसैले राप्रपा भनेको के अरे परम्परावादी पार्टी, राप्रपाले त अब कमल थापाको एउटा पङ्क्तिले त राज संस्थाको मुद्दा नै छाड्ने भयो। होइन, त्यो राज संस्था ठुलो कुरा भएन। यहाँ सबैभन्दा ठुलो कुरो देश र जनताको कुरा आयो। राज संस्थाले चाहिँ आफूलाई कायम गर्न सकेको भए त राज संस्था रहिहाल्थ्यो नि। राज संस्थाको पक्षमा बोल्दिनँ, विपक्षमा बोल्दिनँ। सवाल किन देश र जनताको कुरा, यो देश चाहिँ चाहियो हामीलाई। अब तपाईँले अहिले भर्खर राप्रपाको कुरा गर्नुभयो। एउटा जनताको छोरो राजेन्द्र लिङ्गदेन, युवा पुस्ताको केटो आयो त, कमल थापाको त्यो द्वैत चरित्रलाई त इन्काउन्टर दिने आयो त। त्यसले गर्दाखेरि यो युवा पुस्ता त्यहाँ आए। र नेपाली कङ्ग्रेसमा पनि 70 नागेका बुढाखाडाले ओगटेको ठाउँमा जनताको छोरो धनराज गुरुङ आएका आएन, गगन थापा आउनुभएका आएका आएनन्, विश्वप्रकाश शर्मा आएका आएनन्। युवा पुस्ता त आए त, यसरी नै आउँदो रहेछ। अब यसैबाट अलिकति हामी आशावादी हुनुपर्ने देखिन्छ। यी नयाँ पुस्ताले चाहिँ केही प्रण गरेका छन् देश र जनतासित, पार्टीसित, लोकतन्त्रसित। यिनीहरूले त्यो बोलेका कुरा पुरा गरे भने धेरै चिज हुन्छ। अहिले पछि नेपाली कङ्ग्रेसमै पनि के अरे डाक्टर शेखर कोइरालालाई 40% मानिसले त मत दिने। एउटा कोइराला हुनु मात्रै उहाँलाई अभिशाप भयो। तर फेरि जाने हो भने त एउटा असल लिडरको रूपमा त आउनुभयो त उहाँ। अब अर्को पालामा त उहाँले विकास गर्नुहुन्छ, उहाँले अरू के अरे मानिसको मन जित्नु होला, काम गर्दै हुन्छ, देशव्यापी रूपमा घुमिरहनु भएको छ। उहाँ हार खानुभएको छैन। मलाई जनताले र पार्टीका कार्यकर्ताले सम्मान गरेका छन्, माया गरेका छन् भनेर उहाँले बोलिरहनु भएको छ, काम गर्छु भनिरहनु भएको छ। हामीले विश्वास निर्णय गर्नुपर्छ। अब यी भ्रष्टहरू भएर, अपराधीहरू भएर, तस्कर भएर, बिचौलिया भएर देश र जनतालाई खाल्न मारेर देशलाई लुट्नेहरू नेताहरूबाट चाहिँ हामी आशावादी छैनौँ। त्यसो भए नेपाललाई लुट्ने, भ्रष्टाचार गर्ने नेताहरूलाई के गर्नुपर्छ अब यसकै लागि हामी मेलमिलापमा जानुपर्छ। सबै मानिसहरू जस्तो अहिले तपाईँ भन्नु न, देशकै लागि चिन्ता गर्ने बालकृष्ण नेपाली छन्, डाक्टर सुरेन्द्र भण्डारी छन्, उता केशरबहादुर विष्ट छन्, यता विष्णु भट्टराई अधिवक्ता छन्। यस्ता मानिस अभियन्ताहरू लागिरहेको देख्छौँ हामी सडकमा। यस्ता मानिसहरू पनि र काङ्ग्रेसमै पनि अहिले युवा पुस्ताको गगन थापा, विश्वप्रकाश धनराजहरूले पनि त्यो पहल गर्नुपर्छ। र यतातिर त्यो राप्रपाको लिङ्गदेनले पनि गर्नुपर्दछ। नेकपा एमालेमा पनि अब भीमरावलहरू जस्ता मान्छेहरू, युवा पुस्ताका यो योगेश भट्टराई, घनश्याम भुषालले पनि आउनुपर्छ। अब यी बुढाखाडाहरूको चाहिँ के अरे विरासत रुँगेर मात्रै बस्नु हुँदैन। अब आउनु पर्यो, यो भ्रष्टाचार विरोध अभियानमा आउनु पर्यो। सबैभन्दा पहिला त देशलाई भ्रष्टाचार रूपी एउटा राक्षसबाट देश बचाउनु पर्यो। यसले देशलाई बर्बाद गरिसक्यो। सबै भ्रष्ट हुन्छन्, पारदर्शी हुन सक्नु पर्यो। सबै आउनु पर्यो, मेलमिलापमा आउनु पर्यो, अखण्डतामा आउनु पर्यो, स्वाधीनताको लागि आउनु पर्यो, देश प्रेमका कुराहरू सोध्नु पर्यो।
अब कहाँ भ्रष्ट सबैलाई एलर्ट गर्नु पर्यो, सुधारका लागि हिँड्नु पर्यो। तर विदेशी अनुदानमै त्यो गोलचक्करमै फसिरहेको छ अहिले देश। होइन, विदेशी अनुदान पारदर्शी छैन, त्यसमा आएर ब्रह्मलोट गर्दा हुँदो रहेछ, जे गर्दा हुन्छ। अहिले 16 अरब रुपियाँ खर्च भयो भने सुनिन्छ। अब यहाँ नेपालको पैसा, त्यही त नेपालको पैसा। यहाँ चाहिँ यतिमा कार्यालय किन खोल्नु पर्यो? त्यहाँ चाहिन्छ र त्यहाँ मगा मान्छेले ती सिइओ राखेका छ 5 लाख 7 लाख 17 लाखसम्म तलब खुवाएर त्यो किन राख्नु पर्यो? देश बनाउने मान्छेले त्यत्रो पैसा खान्छ आवश्यक हो? एउटा नेपाली घर चलाउन 25-30 हजार रुपियाँ 40 हजारले पुग्दैन, उनीहरूलाई 7 लाख 8 लाख 17 लाख के गर्छन् यिनीहरू? यहाँ त क्रान्तिकारी मान्छे नै आउनु सकेनन्, यहाँ त आउनु पर्यो। प्रचण्ड क्रान्तिकारी होइन त्यसो भए? प्रचण्ड त नाटककार हुन्। कस्ता व्यक्ति हुन् नेपालको राजनीतिमा? ती भन्दा द्वैत चरित्रका। अब त्यो बिचरा त्यो सामान्य किसानका मान्छे अब त्यो के अरे सेकेन्ड लेफ्टिनेन्टमा जान खोजेका थिए, सकेनन्। नसकेपछि एउटा कुण्ठा बोकेको मान्छेले विद्रोह गर्छ। कोही विद्रोह गर्ने प्रभाकरण हुन्छन्, कोही के हुन्छन्, त्यही त हो नि। उनले विद्रोह गर्न खोजे, तर त्यो विद्रोह चाहिँ जनविद्रोह भएन, व्यक्ति विद्रोह भयो, परिवारको हितको लागि भयो। नभएदेखि उनले त दुईपल्ट शासन सत्ता पाएका थिए त, 30 वर्षसम्म त पार्टीको एक क्षेत्र नेतृत्व पाएका थिए। सुधार कामबाट गरे उनले, उनकै स्वास्नीलाई, उनकै छोरीलाई। जनयुद्ध प्रचण्डको नेतृत्वमा भयो, त्यो देशको लागि थिएन त्यसो भए? त्यो त भारतको हात थियो नि त, रको हात थियो, भारतीय शक्ति थियो, नेपालको राजतन्त्र र हिन्दू राष्ट्र सिद्धाउनु थियो। यिनीहरूलाई महरा बनाइयो, यिनीहरू महरा बनाइने यी गद्दार हुन्। यिनीहरू पुष्पलाललाई गद्दार बन्ने यिनीहरू होइनन्, तर पुष्पलाल महान व्यक्ति थिए, मदन भण्डारी महान हुनुहुन्थ्यो, मनमोहनजी महान हुन्थ्यो, तर यो प्रचण्ड जस्ता कम्युनिस्ट चाहिँ गद्दार हुन्। त्यसो भए प्रचण्डको नेतृत्वमा फेरि युगान्तकारी परिवर्तन हुँदैन? केही हुँदैन। माओवादी अब समाप्त हुँदै युगको सुरुवात हुन के को युग हुन्छ? के को कालो? सुन्नु न, सबभन्दा महत्त्वपूर्ण कुरा के भनौँ भने संसारभरि जति पनि ठुला समाजवादी नेता, वामपन्थी नेताहरूको इतिहास छ, उनीहरूलाई पूजा गरिन्छ। यी नेताहरू त अब घिनलाग्दो भएका छन्, यिनीहरूलाई कसैले मन पराउँदैन। आफ्नो जीवनकालमा बदनाम भयो, मरिसकेपछि यिनीहरूको त अस्तित्वै समाप्त हुन्छ। यिनीहरूलाई कसले गन्छ भनेको? देश र जनतासँग गद्दारी गर्न गन्छ? प्रचण्डको जीवनशैली देखाउनु न हामीलाई। भोलिदेखि आज एउटा स्टेटमेन्ट दिउन्, मैले सबै त्यो त्यागेँ, म जनताको घरमा बसेर काम गर्छु भनेर जाउँ न, सबैले फुलको माला लाउँछन्, सक्छन्। प्रचण्डको प्रतिवेदन त जनमुखी छ नि त? केही जनमुखी छैन। नाटक। ए बाबा, कसले चाहिँ के अरे मुक्तिका कुरा गर्दैन, सर्वहाराको कुरा गर्दैन, समाजवादको कुरा गर्दैन। निर्वाह गर्नु पऱ्यो नि। हामीले गान्धीका चिजहरूलाई उदाहरण लिउँ न। उनले ठुल्ठुला कुरा के गरेर जनताको हितका कुरा, सामान्य कुरा, स्वराज्यको कुरा गरे, मेलमिलापका कुरा गरे, आफ्नो राष्ट्रिय उद्योगको कुरा गरे, घरेलु उद्योगको कुरा गरे, रोजगारी प्रवर्धनका कुरा गरे। यिनले खोइ गरेका? खाडीमा लाखौँको सङ्ख्यामा युवाहरू चाहिँ आफ्नो ज्यान फालेर यहाँ रेमिटान्स पठाइरहेका छन्। तिनीहरूको मुक्तिको लागि खोइ कुरा गरेको? 46 सालपछि सबै के अरे उद्योग धन्दा, कल कारखाना धमाधम बेचेर खायो निजीकरण नाममा। ती उद्योग कल कारखानालाई फेरि पुनर्जीवन दिन ल्याउन् न, रोजगारका अवसर ल्याउन् न, कृषि क्रान्ति गरौँ न। सामाजिक उद्योग कल कारखाना छैन, लाखौँको सङ्ख्यामा युवाहरू विदेशिएका छन्, सबै बर्बाद गरे, खोक्रो भइरहेछ। यी बाटा टाटा धुर्त स्यालहरू बुवासुहरूले देशलाई खोक्रो बनाए। यहाँ पछिल्लो कालखण्डमा किशुनजी, गणेशमानजी, मदन भण्डारी, मनमोहन अधिकारी अथवा अघिल्ला बिपी कोइराला पछाडि नेतै जन्मेनन्। अब नेता भनेका चाहिँ मैले देखेको, आशा गरेको यही धनराज गुरुङले बोलेका छन्, गगन थापाले बोलेका छन्। तर गगन थापा नै एमसीको पक्षमा हुनुहुन्छ। एमसी छाती ठोकेर पारित गरिन्छ, जनताले आफ्नो सांसदलाई विश्वास गर्नुपर्छ। अहिले अब त्यो उनले कुन बेलामा बोले मैले त्यसलाई ध्यान दिइनँ। होइन, महामन्त्री भइसकेपछि होइन, महामन्त्री भइसकेपछि बोले होला नि, पार्टीको लाइनबाट उनलाई बोल्न लगाइयो होला। तिनले पनि सुधार त गर्नैपर्छ, किन देश र जनतादेखि बाहिर गरेर जान सकिँदैन। यहाँ मैले के भनिरहेको छु भने एमसी चाहिँ खराब भनिरहेको छुइनँ, मैले राम्रो पनि भनिरहेको छुइनँ। तर देश र जनताले तिनको नेपालीले अस्वीकार गरेको कुरा चाहिँ हामीले त्यसलाई चाहिँ सम्मान गर्नुपर्दछ। त्यसले गर्दाखेरि गगन थापाले बिर्सेर बोल्नु होला, त्यो कुरा नजानिकन बोल्नु होला, अथवा पार्टीको वेबबाट बोल्नु होला। तर त्यसलाई संशोधन गर्नुपर्छ उहाँले। अब कोही पनि एमसिसीको पक्षमा जानु हुँदैन, यो देशलाई घातक हुन जान सक्छ। यो अब नेतृत्व कसरी अगाडि बढ्छ अथवा अबका कार्यक्रमहरू कस्तो हुन्छ? अब मैले देखेको, आज मेलमिलाप दिवसकै दिनमा बोल्दैछु, अब सबैमा एकता सद्भाव सङ्गठित भएर जानुपर्दछ। हिजोका दिनका सिद्धान्त होइन न, ग्रासरुटबाटै अब नेपालको नेतृत्वमा त्यो देखिँदैन। त्यसैले त बदल्नुपर्छ त। अब आम निर्वाचन आउँदैछ नि त। अब आम निर्वाचन आउँदाखेरि नेकपा एमाले भित्र पनि, नेपाली कङ्ग्रेसभित्र पनि, अब यो माओवादी केन्द्र भनिएको पार्टीबाट पनि, राप्रपा भनिएको पार्टीबाट पनि, त्यहाँबाट पनि
सबै आखिर राजनीतिदेखि बाहिर हामी जान सक्दैनौँ। राजनीति तर पार्टी निर्वाचन आउँदै गर्दा फेरि पार्टीहरू मिल्ने क्रम बढ्दो छ। अहिले प्रचण्ड र केपी शर्मा ओली बिचको दूरी पनि कम भएको छ भनेर विश्लेषण होइन। गरिन्छ। त्यो उनीहरू त्यही त मैले भन्न के खोजेँ भने कार्यकर्ता जनताले चाहिँ अब सचेत हुनुपर्ने अवस्था आएको छ। अब चाहिँ केपी ओलीको देश बपौती होइन, शेरबहादुरको होइन, प्रचण्डको होइन, के अरे यी देशका ठेकेदारहरू भनेर चाहिँ राजनीतिक दललाई चाहिँ स्वार्थमा परिवार बाँध्न लैजाने के अरे नेताहरूको पक्षमा नलाइकन देश र जनताको लागि भलो गर्ने को छ त्यसलाई चाहिँ छानी मत दिनुपर्छ, सरकारमा पुर्याउनुपर्छ। नभएदेखि अरू उपाय छैन। आखिर राजनीतिक पार्टीलाई हामी त्यसलाई वैकल्पिक शक्तिको उदय हुन सक्छ। अब वैकल्पिक शक्ति पनि देखिएको नि। ऊ त अस्ति त्यो रविन्द्र मिश्राले भने, त्यो मिलन पाण्डेले भने उनीहरू आफै मारामार गर्छन्, स्वार्थमा हिँड्छन्। राम्रो मानिसहरू आउनु पऱ्यो नि सङ्गठित भएर। अब यो बालकृष्ण नेउपाने, के अरे सुरेन्द्र भण्डारी, केशरबहादुर विष्ट, विष्णु भट्टराई जस्ता सडकमा भएका अभियन्ताहरू जो जहाँ हुनुहुन्छ सबै आउनु पऱ्यो। कम्युनिस्ट पार्टीभित्रमा रहेका मान्छे पनि आउनु पऱ्यो, एमाले भित्रका पनि आउनु पऱ्यो, माओवादीका आउनु पऱ्यो, नेपाली कङ्ग्रेस आउनु पऱ्यो। अब ती सबै मानिसहरूले एकपल्ट सोचेर पुनर्विचार गरेर एकताबद्ध भएर नजाने भने अरू विकल्पै छैन हामीसित। अब हामी के गर्न सक्छौँ? ठिक छ। समग्रमा नेपालको वर्तमान राजनीतिमा देखेका विभिन्न उतार चढावमा केन्द्रित भएर बहसमा सरेक भइदिनु भयो। जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अब देशमा सतर्कता अपनाउने बेला छ। अहिले जसरी एमसिसीको बारेमा देशभित्र पनि देश बाहिर पनि हाम्रा तमाम युवा पुस्ताका मानिसहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू, बौद्धिक वर्ग, पत्रकार, लेखक, वकिल, डाक्टर, साहित्यकार जो लाग्नु भएको छ। अब देशलाई यिनै बुढाखाडा राजनीतिक नेताहरूको भरमा नपारौँ। अब एकपल्ट हामी सम्पूर्ण मेचीदेखि महाकाली, के अरे जहाँ हिमालदेखि तराईसम्म पहाड सबै एक भएर अगाडि बढ्ने बेला आएको छ। कसरी आउन सकिन्छ? राम्रो विचार लिएर आउनलाई पहल गरौँ। सबैले आफ्नो क्षेत्रबाट सबैमा एउटा सद्भाव बढोस्, सब ऊर्जा बनोस्, सबैमा मेलमिलापमय होस्। यो बिपीको मेलमिलापलाई सबैले के अरे शिरोधार्य गरेर यो स्वराज्यको भावना मनमनमा मुटुमा राखेर हामी अगाडि बढौँ। अब त्यहाँभन्दा अरू हामीसँग उपाय छैन। हस्, समसामयिक बिचमा केन्द्रित भएको समय र विचारको लागि प्राध्यापक मेरो पनि धेरै धेरै धन्यवाद। मेरो पनि सम्पूर्ण नमस्कार।